बोजू आज त हाम्रो पार्लरमा Oh my God! कस्तो क्युट ओ थ्यांक यू हो र बुढी मान्छे जस्तो नभन्नुस् बुढी बुढी त हो मलाई त हजुर जहिले पनि उस्तै लाग्छ नि ओ तपाईले म तरुण हुन नदेखा भएर स्वीट 16 ओ थ्यांक यू लभली कस्तो राम्रो गाह्रो भयो पत्ता लगाउने ब्युटी पार्लर कति टाढा टाढा? म त उता कहिले लेफ्ट कहिले राइट जाँदा त बल्ल आए हजुर अलि टाढै बस्नुहुन्छ नि हो एकदम अब म नर्थ साइड अफ द भ्यालीमा बस्छु नर्थ है हो नि कति वर्ष पुग्नु 22 ओ थ्यांक यू डबल द्याट 44 +2 46 अनि स्टिल यङ oh thank you young at heart Oh, lovely. what about you You can guess? 25 No. then 23. oh god sorry यो कस्तो हाँसो राम्रो don't flatter तपाईको पनि एकदम राम्रो छ होइन तपाईको त हेयर स्टाइल मलाई एकदम मन पर्यो अस्ति मैले कपी गरेको थिएँ हो अनि त सबैले उज्जु डार्लिङको कपी गरे हो भनेको थियो हो आज मेरो भएन हेर्नुस् न इट हेज अ माइन्ड अफ इट्स ओन कहिले तल आउँछ कहिले माथि बाइ द बस्छ वे म नेपालीमा बोल्छु हुन्छ है हुन्छ किनभने फेरि कसैलाई अङ्ग्रेजीमा बोल्ने बानी मलाई त नेपाली मन पर्छ मातृभाषा हो नि मातृभाषा भनेको मदर टङ है मदर टङ अनि फादर टङ फादर टङ पनि मलाई एउटै परेछ हस्बेन्ड टङ चाहिँ अर्कै छ फेरि हस्बेन्ड टङ त बुझ्नै गाह्रो गाह्रो छ छ लभली कस्तो राम्रो पढाइ नेपालमा कि विदेशमा नेपाल र विदेश दुइटै विदेश कहाँ इन्डिया इन्डियाको कहाँ देहरादुनतिर होइन पहिला सिमला हजुर। अनि त्यसपछि चण्डीगढ हो हो धेरै नर्थ इन्डिया मनोविज्ञानमा पिएचडी होइन हो साइकोलोजी बुझ्नुहुन्छ अलिअलि शेरबहादुर देउबाजीको कति बुझ्नुहुन्छ अब बुझेकै छ भन्नु पर्ला अब बिहा गरेर 14 वर्ष भयो होइन मिलेर बसेका छौँ अब बुझेरै होला कहिले काहीँ झगडा हुन्छ अरे नि हुन्छ न त बोर भइहाल्छ नि जहिले मिले बोर हुन्न हुन्छ र भइहाल्छ नि पार्टीको जत्तिकै रहेछ है बेला बेलामा झगडा गर्ने बेला बेलामा झगडा गर्नै पर्छ है त्यही भन्छ नि इफ यु रिलेसनसिपमा झगडा भयो भने माया पनि धेरै हुन्छ फ्रिक्सन आउँछ हो नि नि इट्स मोर इन्ट्रेस्टिङ जहिले पनि एउटै लेभलमा गयो भने त इट्स भेरी बोरिङ लभ म्यारेज हो होइन एरेन्ज अरेन्ज 4 चोटि भेटेर बिहा गरेको मैले सुनेको त प्यालेसबाट एरेन्ज गरे अरे नि हो होइन म त्यस्तो आई वाज 32 बिहा गर्दा कसले अरेन्ज गरेर मान्ने भावे त पहिल्यै बिहा भइसक्थ्यो कि अमेरिकन एम्बेसीले अब उनीहरूले अरेन्ज गरे भने इन्ट्रोड्युस चाहिँ गरे हो त्यो ए, बेलाको एम्बेसडरले जुलिया चाइल्ड, है? जुलियाले हो Huh? इन्ट्रोड्युस गरेको हो सी इज योर फ्रेन्ड मोर माई पेरेन्ट्स एन्ड हिज फ्रेन्ड देन माई फ्रेन्ड वाउ इट्स इन्ट्रेस्टिङ है अनि तपाईँलाई शेरबहादुर देउबाजी देख्न साथै मन परेको कि के हो अब मन पऱ्यो कि भन्नु पर्ला उहाँले कसरी आई लभ यु भन्नुभयो अहिलेसम्म भन्नु भएको छैन हेर्नुहोस् न कि त उहाँले भनेको नबुझेको हो होइन बुझ्नु त बुझेँ अब भन्ने चलन छैन अरे के हजुरले नि अब मैले त भने तर अब खै कसरी आई लभ यु लभली लभली कस्तो राम्रो तपाईँहरूको जोडी एकदम मिलेको छ नि आई होप सो होप आइ एम स्योर टच वुड लभली यसै गरी हाँस्नुपर्छ है लाइफमा अब छोटो लाइफ हुन्छ हाँस्नै राम्रो छोटो भनेको अब कति बाँचेला र अब अलरेडी 46 अनदर 20 इयर्स 30 इयर्स हाफमा मोर देन हाफ माई लाइफ इज अलरेडी गन कहाँ गन 50 वर्ष पुगेपछि त युथ हुन्छ होइन मेन होला अब वुमेन त अलि किन अब त्यस्तै हाम्रो अपब्रिङिङमा अब यति काटेपछि बुढी यस्तो भन्छ तर आई हेभ अनदर फिलोसफी अल्सो के भन्नु अब एज भन्दा मलाई मान्छेले एज सोध्छ होइन म चाहिँ कुन चाहिँ एज भन्नु सोध्छु किन भन्नुहोस् न अब आत्माको एज एउटा हुन्छ होइन इमोर्टल अनि अब मनको एज एउटा हुन्छ मनको एज चाहिँ 21 अलवेज 16 चाहिँ होइन 21 अनि अब मस्तिष्कको एज मेच्योरिटी त्यो चाहिँ इट्स सम अदर एज मेबी आइएम 60 इन माई माइन्ड होइन 60 मेबी मेबी होइन अनि माई बडी इज 46 सो आई हेभ 4 एजेस इन वान पर्सन सो अब कुन चाहिँ एज त्यही अनुसार आई विल बिहेभ सो फिलोसफिकल है फिलोसफिकल भन्दा पनि इजन्ट द्याट हाउ यु आर अल्सो तपाईँको पनि त एज त सोल इज इमोर्टल होइन हाउ यु फिल इन यर हार्ट इज समथिङ डिफरेन्ट यु क्यान स्टिल लुक एट यङ पिपल एन्ड से वाउ हाउ ब्युटिफुल or हाउ ह्यान्डसम होइन अब यो मेच्योरिटी हाउ यु एनालाइज तपाईँलाई को देख्दा हाउ ह्यान्डसम वाउ जस्तो लाग्छ ए नभनौँ मेरो हजुर मलाई हाम्रो राति फाइट पर्छ यो सिन देखाउँदैन नि हामी ओ मलाई आई लाइक डेनियल क्रेग
सिनमा आउनु लाग्छ जेम्स बन्ड आई एम भेरी एक्साइटेड गरे He's really handsome, right? Hey, He's a oh. macho. यस ही इज Lovely. Yeah. मेरो छोरा फेरि मलाई गाली गर्छ किन भनेको त्यस्तो भनेर हो? बट आई रियली थिङ्क ड्यानियल क्रेग इज भेरी मेरो ह्यान्डसम पनि फेभरेट हो हो ओ गुड वी हेभ गुड टेस्ट पहिला मलाई रबर्ट डेनेरो मन पर्थ्यो रबर्ट डिनेरो अहिले ठिकै बुढा छ अलि बुढा भयो बट ड्यानियल क्रेग इज नाइस छोरासित के छ सम्बन्ध राम्रो छ ए एकदम साथी कन्ट्रोल गर्न एकदम गाह्रो छ भन्छ नि उसलाई छैन त्यस्तो अनि छैन naughty छ अरे भन्छ। छैन इज अ भेरी गुड बोय इज भेरी अब यो म्युच्योर पेरेन्ट्सको चिल्ड्रेन चाहिँ आई थिङ्क दे बिकम दे आर क्वाइट म्युच्योर इज भेरी एनालिटिकल ज्ञानी छ हो अब अलिकति स्पिरिटेड त हुनै पऱ्यो नि फेरि सबैले भन्छन् नि आर्जुज्यूको घरमा 2टा बच्चा छ भनेर है हो किन अब ठुलो बच्चा मेरो हस्बेन्ड सानो बच्चा मेरो छोरा शेरबहादुर देउबाजी शेरबहादुर बनाएको शेर बनाएको आर्जुले भन्छन् कि नि मलाई शेरनी जस्तो देख्नु भएको छ होइन होइन उहाँ त पहिल्यै बनिसक्नु भएको थियो नि त्यो तपाईँले- जयवीरलाई पो मैले आइएम ट्राइङ टु मोल्ड हिम इन्टु समबडी होइन मेरो छोरा मेरो हस्बेन्डलाई त उसको पेरेन्ट्सले आफैले भनिसकेका थिए अनि आई गट अ रेडिमेड म्यान तपाईँको छोरा कति उमेरको हुनुहुन्छ इज 14 40 ए होइन 13 जुलाईमा 13 भयो सानै हुनुहुँदो रहेछ सानो त सानो तर इज लाइक 5'8" अग्लो छ ए, म जत्रै तर 5'8" हो 5 हेरेन म 5'5" इज 3 inches taller than you योभन्दा पनि अग्लो अग्लो इज अब न्यू जेनेरेसनको बोइजहरू दे आर भेरी टल बाई द वे तपाईँ त एक्स प्राइम मिनिस्टरको वाइफ होइन प्रधानमन्त्री कसरी म्यानेज गर्नुहुन्थ्यो तर नेपालमा त के म्यानेज गर्ने केही छैन प्रधानमन्त्रीको कुनै रोलै छैन एक्सेप्ट टु गो फर अफिसियल फङ्सन्स होइन एन्ड लुक प्रिटी सो द्याट वाज इजी एनिवे तर शेरबहादुरजी प्रधानमन्त्री हुँदाखेरि जति पनि रोल तपाईँको थियो अरे हि वाज ओन्ली रबर स्ट्याम्प भन्थे द्याट्स इम्प्रेसन बट द्याट्स नट ट्रु किन अब मलाई पोलिटिक्स र गभर्नेन्सको बारेमा आइ एम अ लर्नर होइन हि इज द एक्सपर्ट युआर लर्नर आइ एम अ लर्नर आइ एम स्टिल लर्निङ होइन अब उहाँको चाहिँ एक्सपिरियन्स अल द एक्सपिरियन्सेस ह्याड इन हिज लाइफ त्योबाट उहाँले धेरै सिक्नु भएको छ र म विद्यार्थी हो उहाँ चाहिँ एक्सपर्ट हो वुड यु लाइक टु ड्रिङ्क समथिङ Yeah. What ब्ल्याक did you- कफी ब्ल्याक कफी Yeah. द्याट्स माई अल्सो ओ फेभरेट ओके रोजी हजुर ब्ल्याक कफी ल्याउ न ल हस् एकदम राम्रो बनाएर ल्याऊ धेरै लभ हाल लभ हालेर पकायो भने जे नि मिठो हुन्छ नि है? हो कति टाइम लागेको कफी ल्याउनलाई धेरै माया राख्दा राख्दै टाइम ओ थ्याङ्क यू माया पोखेला नि फेरि ओ मलाई यस्तो म्याचिङ कपमा ल्याइदिनु भएको रहेछ हामीका सबै So म्याचिङ cute. छ है स्मल लिटल किचन तपाईँ पनि एकदमै क्युट हुनुहुन्छ नि। ओ थ्याङ्क यू बहिनी यो जसलाई पनि क्युट भन्छ तर गइसकेपछि होइन भन्छ कि हो होइन, होइन, त्यस्तो म त एउटा बग छोडेर जानु पर्यो मलाई के भन्छ साँच्चीको तर मैले साँच्चै भने हो, साँच्चै क्युट हुनुहुन्छ। थ्याङ्क यू तपाईँ पनि तपाईँ झन् ब्युटिफुल हुनुहुन्छ थ्याङ्क यू। म त ब्युटिफुलमा त कहिले पुगिनँ क्युटसम्म ठिक छ राम्रै छ राम्रो मैले छ सानोदेखि नै राखेको नि यसलाई हो सानै अहिले कति उमेर हुनुभयो फेरि 16 17 18 त काटा छैन ल छैन अँ। राम्रो मलाई भाषण के कुरा सोध्नु मन लाग्यो के सोध हुन्छ सोध तपाईँको कलेज लाइफको बारेमा र फर्स्ट कोर्सको बारेमा मलाई जान्नु मन ओ लाग्यो कि- कलेज लाइफ वाज लट्स अफ फन है किन तर इट वाज अ कन्भेन्ट देयर वर नो बोइज एनीवेयर इन साइट है बिकज मेरो पेरेन्ट्सले चाहिँ अब स्कुल पनि कन्भेन्टमै केटाबाट टाढा इट वाज नट कुन को college? एजुकेसन नो नो सेन्ट बिच कलेज सिमलामा हाम्रो पालोमा त केटासँग बोल्नै पाउने थिएन मलाई देखाउनु म केटा हो र होइन केटा भनेको नि केटाहरू के 21 सम्म त मैले कोही आई थिङ्क एनी वान हुज नट रिलेटेड टु मीसँग त कुरै गरेको थिइनँ होला हाम्रो जमाना विच वाज लाइक 20-30 years ago was very strict. A first crush शशि कपुरै होला तपाईँ त हाँसेर मोरलाई त्यो बुढो हिरो भनेर हाम्रो पालामा ऋषि कपुर चाहिँ ठिकै थियो आई लाइक शशि कपुर बेटर एक्टर है राम्रो थियो नि है हो राम्रो थियो हो, इज भेरी ट्यालेन्टेड अल्सो है हो शशि कपुर राम्रो कि शेरबहादुर देउबाजी शेरबहादुरै राम्रो नि अहिले मन राख्नलाई नो नो आई लाइक टल डार्क एन्ड ह्यान्डसम म्यान हो हो This when I married him, I only met him 4 times, but because he was tall, dark, and handsome, and Yeah. quite intelligent to talk to, interesting. हि वाज योर फर्स्ट First husband, though. है First husband, last husband. एउटै husband. I took a long time to make up my mind about getting married. तर हाम्रो संस्कार राम्रो छ नि है Of course. हामी चाहिँ एट्याच भइरहन्छौँ Attached पनि हुन्छ र it's a mindset. एकचोटि बिहा गरेपछि
इट्स फर लाइफ होइन त्यो माइन्डसेट र आई थिङ्क द्याट्स वाइ आई टुक सो लङ टु म्यारी बिकज आई वान्टेड टु बी स्योर आई वुड नट गेट बोर्ड इन अ म्यारेज सो आइ एम नट बोर्ड सो आइ एम टच विथ आइ एम लकी टच विथ डबल टच विथ गर्नुपर्छ के को लागि बिहा गर्नुभयो उहाँलाई उहाँसँग पद कि नाम नो ही वाज अ भेरी इन्ट्रेस्टिङ म्यान मेरो लागि एकदमै इन्ट्रेस्टिङ मान्छे हुनुहुन्थ्यो बिकज ही वाज सो डिफरेन्ट होइन र ही वाज भेरी इन्टेलिजेन्ट र म चाहिँ अब त्यो बेलामै आई वाज अलरेडी पिएचडी सिद्धिसकेको थियो 5 वर्ष काम गरिसकेको थिएँ पुरा दुनियाँ घुमिसकेको थिएँ सो आई रियली निडेड समबडी हु आई वुड फाइन्ड भेरी एन्गेजिङ बाहिर तपाईँले मनोविज्ञान पढ्नुभयो इट्स कल साइकोलोजी साइकोलोजी हो तपाईँलाई अहिले हाम्रो देशको नेताहरू अभिनेताहरू सेलिब्रिटीहरू कसको साइकोलोजी पढ्न मन छ सबैको पढ्छु म त्यो संसदभित्र बसेर माई फेभरेट टाइम इज टु वाच पिपल द्याट्स वाट आई अलवेज डु आई लाइक टु वाच पिपल होइन बडी ल्याङ्ग्वेज हाउ दे स्पिक हु दे वान्ट टु टक टु त्यो चाहिँ मेरो हबी हो वाट्स अबाउट मी आई फाइन्ड यु इन्ट्रेस्टिङ द्याट्स वाइ कम फर दिस सो तपाईँ एकदम फकाउन च्याम्पियन हुनुहुन्छ है रियली कुराले के अब अरू सबैलाई दिन सक्ने त बच्चे नै हो हेर्नुहोस् यु क्यान गिभ एभ्रिथिङ टु एनी वान मन त सबैलाई दिनै भएन दिनै मिलेन है द्याट्स अलरेडी रिजर्भड सो आई क्यान टक नाइसली टु पिपल र इन दि एन्ड आई थिङ्क पिपल रिमेम्बर यु फर वाट यु सेड हेभ यु एभर रिटेन लभ लेटर नो टाइम आइ एम भेरी बोरिङ एक्चुली अब हस्बेन्डले लभ लेटर नपढ्ने के लेख्ने अब कलेजमा कोही केटै भेटेन लभ पर्ने बेलामा के लेख्ने युनिभर्सिटी गएपछि त यति धेरै पढायो नो टाइम गाह्रो है एन्ड बाई द टाइम यु आर 23, 24 इट्स टु लेट टु राइट लभ लेटर्स कि त्यो 16-17 वर्षमा लेख्नु तपाईँ त धेरै संस्थाहरूमा एनजिओ आइएनजिओहरूमा इङ्गेज हुनुहुन्छ नि है एनजिओको प्रपोजल कसरी लेख्नुहुन्छ त तपाईँ एनजिओको प्रपोजल लेख्छु नि आई क्यान राइट थिसिस आई क्यान राइट रिसर्च पेपर्स I can write proposals, right? And I can write articles also. Oh yeah? But I don't write poetry and love letters. I'm very boring. Oh? My son writes very nice poetry. Really? Very poetic, छोरा. अनि तपाईको त्यो एनजिओ आइएनजिओमा कसरी भ्याउनुहुन्छ त सबै यत्रो संस्थामा I'm a good manager. है म चाहिँ के गर्छु भने मेरो PhD चाहिँ अर्गनाइजेसनल बिहेभियरमा हो. I like to lead as a team player. I don't think I can do everything myself. So मेरो typical style of management is usually मैले अब आइडियाजहरू निकाल्ने मेन प्रपोजलमा जाने कुराहरू चाहिँ I come up with ideas तर I have a team of friends who I trust. Do you think these are all social work? It is social work. तर तपाईले धेरै पैसा कमाइरहनु भएको छ नि. No, this is the wrong impression. मेरो जति पनि NGOs मा छु it's all voluntary work. I don't take money from my NGOs. I believe social work is for the satisfaction of my soul. Anyway. It's not for the satisfaction of my wallet. Yeah. I do consultancy work to earn money. Now but I can't do that either. People said your wallet is always full of dollar. Yeah, I'm lucky. Because I do consulting work, but now I can't do it. अब त सभासद भयो. अब त त्यो consulting work like टाइमै हुँदैन. Anyway, तपाईँ बैतडी जानु भएको छ है? गएको छु. त्यहाँ पनि धेरै गरिबहरू छन् नि. छ. उनीहरूलाई के आश्वासन दिनुहुन्छ त्यहाँ जाँदाखेरि तपाईँ? म डरलधुरा बैतडी जहाँ जाँदा पनि मेरो के आश्वासन हुन्छ भने that अफसरहरू फर्स्ट त मान्छेलाई जनचेतना जागरण गराउनु पर्यो that you can be somebody and I tell people you can also be like me. मेरो चाहिँ के हो भने I want every woman in Nepal to have opportunities to get educated. Yeah. Like me, I got opportunity to write up to PhD, हैन? Anyway, म कुरा काटौँ है. हुन्छ. तपाईले वालेटको लागि हैन भन्नुभयो है? You have diamond rings. Sure, inherited. It's all expensive, all branded. No, branded चाहिँ होइन है. How it comes? एउटा त मेरो inheritance, हैन? अब my grandfather was Juddha Samsher. Something from there. Plus I earn myself also. And NGO ko kaam is voluntary. I don't spend all my time doing that. I work as a consultant and I earn quite well as a consultant. I used to, but I can't do consulting. Anyway, time. तपाईको महिनामा कमाई लाखमा हुन्छ कि करोडमा? लाखमा, करोडमा पुगे त फेरि म कहाँ पुगिसक्थे. यहाँ आउनु हुन्न थियो है? करोडमा कमाउनु त नेपालमा बसेर सकिन्न हेर्नुस्, विदेशी जानुपर्छ. लाखमा त सकिन्छ? लाखमा सकिन्छ. कति लाखमा? 3-4 लाख कमाउनुस् न. 3-4 लाखले कहाँ पुग्छ? तपाईँको कुकुरलाई नै 30,000 लाग्छ? अब त्यो द्याट्स अ रङ क्यालकुलेसन है. कुन के खाँदो होला मेरो कुकुरले 30,000 भन्नुस् त? That's I don't know. That's an exaggeration.
कुकुरलाई जति 5वटा कुकुर छ इट कस्ट मी अराउन्ड 3000 टु फिड माई डग 30,000 कुकुरलाई खर्च गर्नुहुन्छ 30,000 गरिदिनु भने 3,000 हो के एउटा जिरो 3,000 एक्स्ट्रा त कुकुर हेर्ने मान्छेलाई गर्नुहुन्छ त्यो त गर्नै पर्यो आई लाइक टु पे माई सर्भेन्ट्स अनि वेल 30,000 3,000 30,000 होइन भने अब मैले कुकुरलाई के खानिदियो भने 30,000 लाग्ला रिसाको सामान खानिदिनु पर्यो कि होइन सोध आइ एम टेलिङ यु लेट्स थिङ्क अफ लजिक 30,000 भनेको दिनको कति 1,000 खर्च गर्नु पर्यो 1,000 मा वाट क्यान यु बाई फर अ डग बट यु हेभ 3 डग्स हैन 5 डग्स या अनि 5 डग्सलाई त अनि 5 डग्सलाई अब चामल 2 किलोस अहिलेको रेटमा पनि 60 रुपिस 200 पर डे पर्दैन 200 पर्दैन मेबी अराउन्ड 150 पर डे 50 रुपिसको मासु लाग्छ अराउन्ड सबै गरेर लेट्स से 150 पर डे कस्तो राम्रो है तपाईँ हेरिरहँ जस्तो लाग्छ ओ गॉड अब म यिनीहरू आई माइट स्टार्ट म फ्लाइङ केटा भए त टु लेट आई एम अलरेडी टेकन तर म केटा होइन नि अब जे भए पनि टु लेट हो हो केही गर्नुहुन्छ के ब्युटी पार्लर उजु डार्लिङ Sure, why not? I would like to do hair treatment. Okay. हुन्छ? Okay. Okay. जान न यो एकदम राम्रो Can I छ bring my coffee? या या Oh, यु क्यान गो हेड I see you in a while. या या गो हेड टेक योर टाइम Okay. बी कम्फर्ट रोजी हजुर राम्ररी गरिदेऊ ल एकदमै राम्रोसँग Thank you, कपाल तपाईँले केही दिन नगरे पनि यतिकै पनि राम्रो देखिन्छ Oh, thank you. They're really nice. I think I should really offer you a job actually. Just to make me feel good, Rege. एनजिओमा काम गर्नु त छुट्टै मजा हुन्छ होला है कस्तो No, it's very difficult actually. It's very challenging. किन अब यहाँ काठमाडौँ मात्रै बसेर काम हुँदैन गाउँतिर जानुपर्छ कहिले सुत्ने ठाउँ हुँदैन तपाईँ जानुहुन्छ जान्छु नि गाउँमा नगए त कसरी हुन्छ सधैँ यहीँ देख्छु त्यो तपाईँ टिभीमा देखाइदिनु अहिले अब सपोज गो टुडे तपाईँसँग यहाँ टाइम ल्याएर नगएको आइ एम गोइङ टु गो एटलिस्ट 4-5 ट्रिप्स अ इयर त आई गो सबै ठाउँमा यु वक अफकोर्स आई वक आई क्यान वक 5 hours also यु स्लिप इन द टेन्ट अर sometimes समटाइम्स if I'm lucky I'll get a tent if I'm not lucky then I have to sleep in a sukul also हो yeah साँच्चै हो मलाई पनि साँच्चै हो। एनजिओमा काम दिनुहोस् न गाह्रो हुन्छ बहिनी कतिजना त भाग्या छ है किन कति ठाउँमा बाथरुम हुँदैन अब कति ठाउँमा कस्तो ठाउँ हुन्छ अब लास्ट इयर एउटा हामीले ऊ गरेको थियौँ यो कुपोषित बच्चाहरूको लागि क्याम्प अनि त्यहाँ भात खाने ठाउँमा हातले नै झिकेर भात दियो कि ए अहिले पनि त्यस्तो ठाउँ छ हाम्रो नेपालमा भात भन्यो अनि ल्यायो अनि यसरी हातले झिकेर हालिदियो अब त्यो खाने कि नखाने नखाऊँ भने कसरी नखाने यसलाई तपाईँले जागिर दियो भने फाइदा हुन्छ नि हुन्छ मलाई तपाईँको दिनका दिन कपाल- कति राम्रै कति राम्रै म यत्तिकै मक्क भएर बस्छु तपाईँको कपाल लिपस्टिक के पनि बिगार्न दिन्न यसले लिपस्टिक त आफै लाउँछु कपाल चाहिँ अलिकति बनाइदिनलाई हेल्प हुन्थ्यो तर त्योभन्दा सिज टु स्मार्ट खालि ब्युटी पार्लर मात्रै कहाँ बस्छ रे त स्टार्टिङ हो सिल गो फर्दर बधाई छ है थ्याङ्क यू अनि तपाईँ युएनकेमा इलेक्टेड हुनुभएको थियो नि अस्ति आयुसिएन आइओसिएन है कसरी भयो लाइक यु सेड गिफ्ट अफ द ग्याब हो राम्रो भाषण दिए अनि इलेक्टेड भयो होइन त्यो मात्रै होइन किन नेपालले पनि धेरै काम गरेको छ यो क्षेत्रमा होइन र पर्यावरणको लागि नेपालको कमिटमेन्ट अनि मसँगको साथीहरूले धेरै लबी गरे त्यहाँ चाहिँ पोलिटिक्समा मेरो एक्सपिरियन्स त्यहाँ मलाई काम आयो नत्र इट वाज भेरी च्यालेन्जिङ किन अरू कन्ट्रिजको त गभर्मेन्टहरूले चिठी लेखिदिएको थियो क्यान्डिडेटलाई सपोर्ट गर भनेर मसँग त्यस्तो कुनै चिठी पनि थिएन अरू गभर्मेन्टहरूले अब पैसाहरू खर्च गरेर त्यहाँ सेमिनारहरू अब एक्जिबिसनहरू अर्गनाइज गरेको थियो हामी त नेपालको त्यस्तो केही थिएन है सो आई गेस इट वाज पार्टली नेपाल्स रेपुटेसन पार्टली लबिङ एन्ड पार्टली द स्पिच आई गेभ फुर्सदमा के गर्नुहुन्छ फुर्सदै हुँदैन मलाई फुर्सद भयो भने आई रिड अनि खाना पकाउनु मन लाग्छ आफै पकाउनुहुन्छ वान्स इन अ वाइल अब भोलि मेरो लप्सीको अचार बनाउने प्लान छ इट्स अ रुटिन नट एभ्री डे त इम्पोसिबल हो तर रिल्याक्स गर्न चाहिँ आई लाइक टु कुक हो हो डु यु ट्राभल अ लट वेयर डु यु प्रिफर इनसाइड नेपाल एक्चुली मेरो फेभरेट ठाउँ त पोखरा तपाईँले हनीमुन कहाँ मनाउनु भयो कहाँ मनाउनु त्यो बिहा गरेको कति दिनमा त यहाँ कर्फ्यूका कर्फ्यू थियो भनेपछि हडतालका अहिलेसम्म हडताल छैन मालदिप्स लग्छु भनेको खै अब मालदिप्स चाहिँ डुबेपछि लग्ने कहिले अहिलेसम्म गएको छैन भनेपछि हनीमुन मनाउने बेलामा कर्फ्यू कर्फ्यू सो स्याड त्यो बेला उहाँ गृहमन्त्री हो। सो इट वाज लाइक नो हनीमुन एट अल है हो ओन्ली मुन ओन्ली मुन नो हनी नो हनी बट यु आर अलरेडी हनी ओ थ्याङ्क यू मेबी द्याट्स वाइ एकदम राम्रो छोराले के भनेर बोलाउँछ मा अनि शेरबहादुर ज्यूबाले टापु
पापु तपाईँले मा भनेको छ कि मम्मी भनेको छ? मा भन्नुहुनेछ। गुड, राम्रो नि है, हो एकदम राम्रो। अनि लभ धेरै गर्नुभएको छ है हस्बेन्डसँग छोरासँग अफकोर्स। तपाईँको फिलोसफीमा लभ के हो? फिलोसफी अफ लभ आई थिङ्क यु नो ह्युमन बिङ्सको सबैभन्दा राम्रो भावना चाहिँ लभको भावना हो होइन। एन्ड इट इज युनिभर्सल, यु क्यान लभ एभ्रिबडी। शेरबहादुर बाजीको के राम्रो लाग्छ? मलाई उहाँको आत्मा। आत्मा त देखिँदैन नि। मैले देख्छु नि। हो हिज गट अ भेरी गुड हार्ट। उहाँको सबभन्दा राम्रो थियो प्यासन नि। Passion, of course, he's very passionate about politics, not about me, unfortunately. What is the sex? It's good, I guess. That's why I still look nice. Yeah? Yeah. You enjoy, eh? Of course, everybody Yes, enjoys. yes. It's, you know, part of life. Yeah, it's part of life. Yeah. And it's maybe the best part of life. And it's a heart of life also. Of course. हैन? Of course. हो। म तपाईलाई केही प्रश्नहरू सोध्छु नि। Sure. तर एकैवटा जवाफ दिनुपर्छ। Oh, okay. है? कसको बढी माया लाग्छ? छोराको कि शेरबहादुर देउबाजीको? दुईटैको भिन्दै भिन्दै किसिमको माया हो। एउटा। छोरा। किन उहाँ मन पर्दैन? मन पर्छ। बढी अब एउटै भन्नुभयो, अब छोरालाई दिने माया र हस्बेन्ड दिने माया त भिन्दै हुन्छ भिन्दै नि। हुन्छ है। को मन पर्छ? गिरिजा बाबु कि प्रचण्ड? गिरिजा बाबु। हो? हो। किन? उहाँ जस्तो नेता नेपालले कतिवटा हुन्छ? हि इज गट 60-70 years of history and he's a tried and tested नेता। भित्रदेखि भने हो? भित्रदेखि भन्यो। I really respected her माया। को सक्षम लाग्छ? शेरबहादुर देउबाजी कि गिरिजाजी? अब त्यो चाहिँ मेरो हस्बेन्डै भनौँ न फर नाउ। मन पर्ने चाहिँ गिरिजा बाबु, सक्षम चाहिँ आफ्नो श्री। तपाईँलाई कम्पेरिजन पनि अर्कैसँग गर्नुभएको थियो नि त। किन? किन? बिकज जति पनि डिफिकल्ट कोलिसन गभर्मेन्टहरू थियो त्यो बेलामा शेरबहादुरजीले लिड गरे भएर आई थिङ्क इज सक्षम हो। एनिवे के भन्न रुचाउनुहुन्छ? काङ्ग्रेसको भूतपूर्व प्रधानमन्त्रीको श्रीमती कि आरजु देउबा समाजसेवी? आरजु देउबा समाजसेवी हो। हो। पोलिटिक्स मन पर्दैन? मन पर्छ न त किन मैले सभासद हुन्थेँ र। हो। तर इट्स भेरी डिफिकल्ट। डिफिकल्ट छ? हो। के कुरा गर्नुहुन्छ तपाईँ संसदमा गएर? अब मेन त गभर्मेन्टको अहिलेसम्म नीति कार्यक्रमहरू के छ होइन त्यसैमा फोकस गरेका छौँ। अब अहिले अब संविधान बनाउने प्रक्रियामा एक्टिभली इन्भल्भ हुन हामी खोजिरहेका छौँ। राजनीति र समाजसेवामा कुन रुचाउनुहुन्छ? म समाजसेवै रुचाउँछु। अनि किन जानुभयो त पोलिटिक्समा? त्यो समाजसेवाबाट सिकेको कुराले राजनीतिमा केही सपोर्ट गर्न सकिन्छ कि? एकदम चलाक है तपाईँ। चलाक होइन बट द्याट्स द ट्रुथ। ट्रुथ हो। एनिवे शिक्षण संस्था कि गैर सरकारी संस्था? गैर सरकारी संस्था र त म अहिलेसम्म टियुमा पढाइसक्थेँ होला। तर तपाईँको त एकदम महँगो, नेपालको सबभन्दा महँगो स्कुल, महँगो कलेज आफ्नै छ नि, त्यसमा लगानी छ नि। कलेजमा चाहिँ लगानी हो, स्कुलमा चाहिँ होइन। स्कुल पनि मेरो सोसियल वर्क हो, लगानी अर्कैकै छ। म चाहिँ आइएम जस्ट अनरी चेयरपर्सन। तर एकदम महँगो छ अरे है त्यहाँ? महँगो छ तर त्यो चाहिँ हामीले प्रफिट बाँड्ने चाहिँ एउटा 1 पैसा पनि प्रफिट लिँदैन। कहाँ जान्छ त्यो? इट गोज ब्याक इन्टु द स्कुल र 30% चाहिँ इट इज फर च्यारिटी। हामी कहाँ त्यहाँ थुप्रैजनालाई हामीले स्कलरसिपबाट सपोर्ट गर्छौँ र प्राइमेरी हाम्रो उद्देश्य नै त्यही च्यारिटी सपोर्ट गर्नलाई खोलेको स्कुल। कति पैसा लाग्छ बच्चालाई महिनाको? मेबी अराउन्ड 12-13,000, आइ एम नट श्योर। इट्स अ म्यासिभ अमाउन्ट। इट इज बट इट गोज ब्याक इन्टु द स्कुल। एउटा कसैले पनि डिभिडेन्ड लिँदैन त्योबाट। धेरै महँगो हो तर इट एज अ सोसियल कज। त्यत्तिकै महँगो प्रफिट कमाउने थुप्रै स्कुल छन् तर त्यत्तिकै महँगो हाम्रो चाहिँ 1 पैसा पनि। त्यसको प्रफिटबाट निःशुल्क शिक्षा गरे हुन्छ नि बच्चाहरूलाई? छ नि त, त्यही हो हाम्रो च्यारिटी भनेको। त्यहाँ धेरैजना 30% जतिलाई निःशुल्क शिक्षा छ। संविधान सभा कि युएन? संविधान सभा। अनि युएनमा पनि त इलेक्टेड होइन के? आयुसिएनमा द्याट्स अल्सो अनरी पोस्ट होइन। तर मेरो मुटु त मेरो देशभित्रै छ नि। हो। अनि फोटो खिच्नु होला? हुन्छ, मलाई स्लिम देखाइदिने क्यामेराबाट खिच्नुहोस् है। होइन यो हाम्रो स्टिल फोटो हो कि हो है? तपाईँ र म अनि उहाँ मलाई भन्दा मलाई राम्रो बनाइदिनुहोस् है। लभली। तपाईँ कस्तो कन्सियस है? अब बुढेसकाल चाहिँ हुनु रहेछ कि? तपाईँ बुढो हुनुहुन्न कि? आई टोल्ड यु माई फिजिकल एज इज 46। आई फिल सो ओल्ड। माई हेयर इज अल वाइट। यता डाई गरेर मात्रै कालो हो नि। तुरुन्तै अहिले युल गिभ मी अ कपी? ए द्याट्स गुड। अनि तपाईँ मलाई अब तपाईँको पनि अटोग्राफ है? म मेरो छोरालाई देखाउँछु नि। कस्तो राम्रो फोटो आएको। खै
ओ माई गॉड ओ तपाईँ त मिस वर्ल्ड चाहिँ देखिरहेछ lovely. उसलाई म भन्दा राम्रो बनाइदिएको रहेछ तपाईँहरूको Miss Universe देखा। ओ ल थ्याङ्क यू तपाईँ पनि कस्तो राम्री हुनुहुन्छ नि, त्यस्तो मेन्टेन भेरी नाइस फोटो है है So lovely. कलर कम्बिनेसन खुब राम्रो भएछ है ओ आई गेट एक्स्ट्रा कपी अल्सो 3टा कपी रहेछ एउटा तपाईलाई ल आफूलाई कसरी मेन्टेन गर्नुहुन्छ, यस्तो मेन्टेन हुन्छ अहिले पनि यस्तो राम्री हुनुहुन्छ, मलाई म सिकाइदिनुहोस् त न। कति मोटो भइसकेँ खै तपाईँको आउँदै आएन खै ल for you lovely. Thank यसो you. पनि गर्नु। okay I feel like a actress रे के तर एक्ट्रेस जस्तै देखिन्छ। अटोग्राफ साइन गरेको भएर लभली। थ्याङ्क यू मेरो उजु डार्लिङको ब्युटी पार्लरमा जो पनि आउँछ नि गफ गर्न उसलाई म सानो टोकन अफ लभ दिन्छु के ए हो प्याकेज। फेरि एभ्री विक आउँला नि म टोकन लभ लभ लिन आउनु भइहाल्छ नि। हुन्छ यो तपाईँको लागि। थ्याङ्क यू तपाईँको फोन छ छ भन्न मिल्छ? मिल्छ कति हो नम्बर? 98510 या हाम्रो पनि छ नि कति 5011 5011 555। ओ भेरी इजी 5011 मैले पनि सम्झिन सक्ने नम्बर रहेछ हाम्रो इमेल पनि छ के हो uju.darling uju.darling at gmail.com। ए ओके uju.darling थुप्रै आउँदो होला तपाईँलाई त धेरै email। आउँछ। कतिले गर्छन् नि अब गेस्ट आएपछि त्यही त। आजजीलाई यो भनिदिनुहोस् त्यो भनिदिनुहोस् थ्याङ्क यू म तपाईँलाई कन्भे गरिदिन्छु नि। राम्रो मात्रै कन्भे गर्नुहोस् है मुड अफ हुनु नगर्नुहोस् है। नराम्रो आउँदै आउँदैन। आउँदैन ए ल द्याट्स रियली नाइस तपाईँ आउनुभयो मलाई एकदम खुसी लाग्यो। थ्याङ्क यू फर इन्भाइटिङ मी मलाई एकदम रमाइलो लाग्यो अब प्रेजेन्ट पनि दिनुभयो है अब अटोग्राफ एक्सचेन्ज गरेँ मैले प्रेजेन्टै ल्याएको नि तपाईँलाई दिनु क्यान आई सेन्ड वान लेटर लेटर या ओ इट्स रियली इन्ट्रेस्टिङ। थ्याङ्क यू अब नेक्स्ट टाइम आउँदाखेरि शेरबहादुर जेवालाई नि लिएर आउँछ ल आल ट्राई है। उहाँलाई धेरै मिडियासँग कुरा गर्ने मन लाग्दैन हो हो ओके रोजी हजुर गाडीसम्म छोडिदेऊ न ल। छोडिदिन्छु। है नाइस टु मिट यु या थ्याङ्क यू बेस्ट अफ लक ल है त बाई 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 सी यु सी यू बाई